नमस्ते दर्शकवृन्दहरु, गुराँसे अनलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्दहरु, आज म जुन जानकारी दिन गइरहेको छु यो हजुरहरूको जीवनमा र हजुरहरूकोलाई अथवा हजुरहरूको आफन्त कसैलाई पनि कुनै पनि समय काम लाग्ने र फाइदा हुने भिडियो मैले यहाँहरूमा आज ल्याएर आएको छु। दर्शकवृन्दहरु, यो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँ कसरी जाने, कहाँ छ र के पाइन्छ र हाम्रो फाइदाको चिज के छ त, हामीलाई जीवनमा कुनै न कुनै समयमा प्रयोगमा आउने र हामीलाई आवश्यक पर्ने चिज के छन्, यो जानकारी दिन गइरहेको छु। यहाँहरूले भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र आफूलाई कतिखेर आवश्यक पर्छ त्यसको सुनिश्चित गर्नुहोला। जसले हजुर तथा हजुरका आफ्ना आफन्तहरू कसैलाई पनि प्रयोगमा आउन सक्छ र लाभको काम हुनेछ, फाइदाको काम हुनेछ। दर्शकवृन्दहरू, म आज यहाँहरूलाई देखाउन गइरहेको छु जुन हामी जीवनमा हामी र हाम्रा बिरामीहरूलाई दबाई किन्छौँ, खरिद गर्छौँ, कुनै पनि मेडिकल स्टोरहरूमा छुट त सकेसम्म दिइँदैन, छुट दियो भने पनि म्याक्सिमम् 7-10% दिइन्छ र यो यस्तो ठाउँ छ, यहाँ देख्न सक्नुहुन्छ, मनमोहन कार्डियोथोरासिस भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर। हामी बिरामीलाई डाक्टरले जुन लेखिदिनु भएको दबाई हुन्छ, औषधि हुन्छ, त्यो औषधि झन्डै 45%भन्दा माथि छुट पाइन्छ र जेनुअन दबाई पाइन्छ। त्यस्तो छुट धेरै भयो भन्दैमा नराम्रो दबाई पाउने होइन। यहाँ यो हस्पिटलले एउटा यस्तो व्यवस्था गरेको छ जहाँ पहिल्यै छुट गरेर हामीलाई दबाईहरू वितरण गरिन्छ। कुनै पनि दबाई लिन जानुहोस्, त्यहाँ भएको दबाई सेम दबाई हुनसक्छ अथवा कम्पोजिसन मिलेको कुनै पनि अर्को दबाई, अर्को नाम गरेको दबाई हुनसक्छ, सबै कम्पोजिसन मिलेको दबाई हुन्छ। त्यो दबाई एकदमै जायज मूल्यमा पाउँछ। कुनै पनि दबाईको नाम सेम मिल्न पनि सक्छ र कुनैको कम्पनी अथवा नाम फरक पनि पर्न सक्छ र कम्पोजिसन एउटै हुन्छ र छुट भारी मात्रामा छुट हुन्छ। तपाईँ हामी धेरै यस्ता व्यक्तिहरू छौँ जसलाई यस बारेमा थाहा छैन, आज म त्यही बारेमा बताउन गइरहेको छु र हामीसँग दबाईमा खर्च गर्न सबैसँग पर्याप्त पैसा पनि हुँदैनन्। कतिपयले ऋणदान गर्नुपरेको हुन्छ, कतिपयले आफ्ना अन्य खर्चहरू कटौती गर्नुपरेको हुन्छ र आफ्ना दबाईहरू परिपूर्ति गर्नुपरेको हुन्छ। त्यसैले पनि दुई पैसा छुट हुन्छ र राम्रो क्वालिटीको दबाईहरू पाउँछ, औषधिहरू हामीले प्राप्त गर्न सक्छौँ भने यो पक्कै पनि हामीले यो सेवाबाट वञ्चित हुनु हुँदैन। अधिराज्यको कुनै पनि हस्पिटल, कुनै पनि डाक्टरले लेखिएको पर्चामा उल्लेखित दबाई यदि यो फार्मेसीमा छ भने 45%भन्दा बढी छुट पाउँछ। आज मात्रै मैले पनि एउटा दबाई लिएको थिएँ, बाहिर किन्दाखेरि मलाई झन्डै 3800 रुपियाँ हुन्थ्यो भने मैले यहाँ गएर 2030 रुपियाँमा मात्र आफूलाई दबाई किन्ने मौका पाएँ र 1800 रुपियाँ मैले छुट पाएँ र यो पहिल्यै जुन रेट लागेको हुन्छ त्यो रेटमा छुट गरेर नै यसको मूल्य कायम गरिएको हुन्छ। अब म यहाँलाई कहाँनिर छ म देखाउन गइरहेको छु। बिरामी लिएर र काठमाडौँमा चेकअपको लागि आउँदै हुनुहुन्छ भने पक्कै पनि यहाँहरूले यसको स्क्रिनसट लिएर राख्न पनि सक्नुहुनेछ। दर्शकवृन्दहरू, यो हामी लाइन चौरतिरबाट यता चक्रपत्तिर आउने बाटो हो, प्रहरी तालिम केन्द्रभन्दा थोरै अगाडितिर जहाँ शिक्षण अस्पताल छ, टिचिङ हस्पिटल भन्छौँ हामी, यो चक्रपथबाट आउने रोड हो। यताबाट जो माथिबाट आइरहेको छ, गाडी गएको देखिन्छ, रातो टी सर्ट लगाएको, यो कालो सर्ट लगाएको मान्छे जान्छन्, त्यो चक्रपत्रीबाट आउने हो भने यता अघि तल तालिम केन्द्रबाट आउने देखाएको थिएँ। यो शिक्षण अस्पतालभित्र जाने बाटो हो। काठमाडौँको मुटुमा रहेको महाराजगञ्जमा टिचिङ हस्पिटल भनेर नचिन्ने सायद धनी गरिब गाउँबाट सहरबाट आएका जो कसैलाई पनि थाहा छ, ट्यु टिचिङ हस्पिटल, त्रिवी शिक्षण अस्पताल भनेर लेखिएको छ यो गेटमा। यताबाट जाने र उताबाट आउने दुईवटा बाटाहरू छन्। यहाँ डेन्टल हस्पिटल पनि छ। अब यहाँ हामी भित्र प्रवेश गरिसक्छौँ र यो सिधै जाँदाखेरि हामी मनमोहन कार्डियोथेरापिस्टतिर जान्छौँ भने यता यो शिक्षण अस्पतालको विभिन्न बिल्डिङहरू छन्। यहाँ बिरामी कक्षहरू छन्, ओपिडीहरू, फार्मेसीहरू सबै यता छन्। यो बनेका बिल्डिङहरू यता हामी देख्न सक्छौँ। यहाँ अहिले एउटा गाडी पनि आइरहेको छ आर्मीको।
यहाँ विभिन्न सेवाहरू छन् हामीले यहाँ आएर देख्न सक्छौँ। यो नयाँ बन्दै गरेको बिल्डिङ छ, अब करिब करिब माथिसम्म फाइनल भइसकेको छ, अब फिनिसिङ गर्न बाँकी छ। यो टिचिङ हस्पिटलको प्राङ्गण हो। अब यहाँबाट हामी गेटबाट भित्र सिरिसकी दाहिनेपट्टि टिचिङ हस्पिटलको गेटहरू र त्यहाँको फार्मेसीहरू छ भने अब हामी सिधै जान्छौँ अगाडि। यो रोडबाट दायाँ माया नमोडेर हामी अगाडि जान्छौँ। जाने आउने क्रमजारू छ, हुन त त्यो मुटु रोग सम्बन्धी हो, तर त्यहाँ धेरै यस्ता दबाईहरू पाउँछन् जो हामीले बाहिर बजारमा किन्दाखेरि महँगो पर्छ र हामी छुट पनि पाउँदैनौँ। यो टिचिङ हस्पिटल र मनमोहनकै एरिया हो, यहाँ विभिन्न डाक्टरहरूको आवास, त्यसपछि आएर कर्मचारीहरूको आवास अनि सम्पूर्ण हस्पिटल प्राङ्गण यहाँ हामी देख्न सक्छौँ। यो भिडियो हेर्ने धेरै जसोले यो क्षेत्रमा अथवा यो हस्पिटलमा आइसक्नु भएको छ, कतिपयलाई यहाँ सस्तो दबाई पाउँछ भन्ने कुरो थाहा हुनसक्छ अथवा नहुनसक्छ। टिचिङमा उपचार गराइरहेकाहरूलाई पनि त्यहाँनिर सस्तोमा दबाई पाउँछ भन्ने कुरो कतिपयलाई थाहा छैन, किनभने हतार हुन्छ, हतारमा त्यहाँको दबाई नै हामी जहाँनिर नजिक पर्छ त्यहीँबाट लिन्छौँ। बाहिरतिर गेटबाट बाहिर आयौँ भने मेडिकल देख्छौँ, ती मेडिकलहरू ती फार्मेसीहरूबाट हामी लिने गर्छौँ। यहाँ पार्किङ निषेधित भनिएको छ, तर यहाँ पार्किङहरू टन्नै राखिएको छ, यो सायद स्टाफहरूको हुनसक्छ। हामी बाहिर मेडिकलहरू अथवा बाहिर फार्मेसीहरू देख्ने बित्तिकै बाहिर नै दबाई पाउँछ, भित्रको सेवा सुविधा हेर्दैनौँ, कृपया बोट बिरुवा नछोइदिनु होला भनेर लेखिएको छ। यहाँ सुन्दर वातावरण पनि छ, हरियाली छ, एकदम सजाइएको छ। हामी बाहिरको फार्मेसीमा जान्छौँ र कतिपयले डिस्काउन्ट माग्न लाज मान्छौँ, कतिपयले डिस्काउन्ट माग्दा पनि दिँदैनन्, फार्मेसीहरूले पनि चलाखी गर्छन्, डिस्काउन्ट छैन भन्छन्, र कतिपय अवस्थामा हामी डिस्काउन्ट छ कि छैन भनेर सोध्न पनि गाह्रो मान्छौँ, किनभने हामी बिरामीहरूलाई भित्र छोडिरहेका हुन्छौँ र दबाई लिनुपर्ने, छिटो छिटो दबाई ल्याउनु पर्ने भएको कारणले हामी हतार हतारमा पैसा तिरेर आइहाल्छौँ। र यहाँबाट हामी अगाडि गइसकेपछि यो स्टाफहरूको पार्किङ भनेर देखाइएको छ यहाँ, र हामी थोरै अगाडि जान्छौँ, जहाँबाट हामी गेटबाट प्रवेश गरेपछि दायाँ माया नमोडेर सिधा अगाडि आयौँ भने यो लास्टको देखिएको बिल्डिङमा पुग्छौँ। यहाँ एकजना निलो क्याब लगाएर गइरहनु भएको छ। यो बाटो हामी गेटदेखि नै यस्तै सिधा छ, हामी दायाँ बायाँ नमोडेर सिधै आउँछौँ। हामीसँग दबाई लेखिएको स्लिप हुनुपर्छ, पर्चा भएपछि हामी त्यो पर्चा अनुसारको दबाई यहाँ पाउँछौँ। कुनै कुनै दबाई नहुनसक्छ र बाँकी सबै जसो दबाई यहाँ पाउँछ। सेम नाम नहोला, तर कम्पोजिसनहरू अथवा त्यहाँ लेखिएका विभिन्न मापदण्ड पुरा भएका दबाईहरू यहाँ पाउँछौँ र यहाँ झुक्काउने खालको दबाई हुँदैन, एकदमै जेन्युइन दबाई पाइन्छ र सहुलियत दरमा पाइन्छ, 45%भन्दा बढी पाइन्छ छुट। 3800 दबाईमा मैले 2030 मात्र तिरेँ। आज मनमोहन कार्डियो थेरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टर, यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको हस्पिटल हो। मनमोहन अधिकारीको नामबाट यहाँ हामी देख्न सक्छौँ। यहाँभित्र गइसकेपछि एउटा टोकन लिने त्यहाँ राखिदिएको छ, त्यो मान्छे उभिएको निर रातो झोलाको साइडमा, त्यहाँ हामी फार्मेसी अथवा अन्यत्र दुईवटा अप्सन छन् चेक गराउने, त्यो फार्मेसीको कुपन लिन्छौँ, टोकन लिन्छौँ र भित्र गएर टोकन नम्बर हामीले वेट गर्नैपर्छ। यसरी सिधा आउँछ, यो अगाडि गेटबाट नै यस्तै सिधा रोड छ, हामीले यसरी देखिरहेका छौँ, मान्छे गइरहेका छन् र आइरहेका छन्। यहाँ सबैलाई थाहा छैन हाम्रो उद्देश्य बिरामी होऊन् भन्ने त होइन, तर बिरामी भएर काठमाडौँ आएको अवस्थामा यति सहुलियतपूर्ण दबाईहरू पाउन सकियो भने हामी सबैलाई केही न केही राहत हुन्छ भन्ने मेरो चाहना भएर यो भिडियो सेयर गरेको छु। यहाँहरूलाई पनि जानकारीलाई सेयर गरेँ, धन्यवाद। फेरि पनि यस्तै जानकारी लिएर आउनेछु।